नमस्कार, हामी रौतहट को निर्वाचन क्षेत्र नंबर 2 का उम्मीदवार डॉक्टर फिरदोस आलम संग छौं। डॉक्टर फिरदोस आलम आफ्नै नामले भन्दा पनि आफ्ना पिता मोहम्मद आफताब आलम को छोरा को रूप में बड़ी चिनिनुहुन्छ। 2064 साल को संसदीय निर्वाचन में आफ्नै गोठ में बम विस्फोट हुँदा घाइतेहरूलाई इटा भट्टा में राखे भनेर वहाँ माथि मुद्दा चलेको छ र वहाँ अहिले नखु जेलमा हुनुहुन्छ र वहाँको छोरा अहिले प्रतिनिधिसभाको उम्मेदवार हुनुहुन्छ र अर्को छोरा राजापुर नगरपालिकाको मेयर हुनुहुन्छ र हामी राजापुर नगरपालिकाको छिमेकी नगरपालिका परुवाको लौका गाउँमा छौं र हामीसँग डाक्टर फिरदोस आलम हुनुहुन्छ। मैले यहाँलाई भूमिकामा पनि भने कि यहाँ को आफ्नै परिचय एउटा छँदै छ डाक्टर को रूपमा, तर त्यो भन्दा ठूलो परिचय देशले र आफ्नो निर्वाचन क्षेत्रले चिन्ने मोहम्मद आफताब आलम को छोराको रूपमा हो र उहाँको आफ्नो एउटा ठूलो विवादास्पद छवि छ र उहाँ अहिले जेलमा पनि हुनुहुन्छ। तपाईं कुन मुद्दा लिएर कुन एजेंडा लिएर अहिले निर्वाचनमा हुनुहुन्छ? मेरो सबभन्दा पहिला जुन मेन एजेंडा भनेको तपाईले आफैले भन्नुभयो, विवादास्पद जुन मुद्दा छ मेरो एजेंडा पनि त्यही हो र यो सबै जाल झेल र षड्यन्त्र हो, यो सबै असत्य हो, यो कुनै त्यस्तो घटना घटेको होइन। घटना घटेको भइदिया भए यो राजपुर नगर तथा कथित घटना जुन छ राजपुर नगरपालिकाको भनिएको छ, अस्ति नै स्थानीय चुनावमा पनि मेरो भाइलाई अधिकतम मत दिएर जनताले जिताइसकेको छ, त्यसले पनि एउटा प्रमाणित गरिसकेको छ कि यो सबै असत्य हो, जाल झेल र षड्यन्त्र हो, एउटा फिल्मी शैलीमा बनाइएको छ र म र केही भनौँ न यो तत्कालीन केपी ओली सरकारले यो रचेको षड्यन्त्र हो र केही स्थानीय नेताहरूले यो रचेको षड्यन्त्र हो। यसमा अब म क्षमा चाहन्छु, हजुरहरू पनि हुनुहुन्छ त्यसमा, तर केही मिडियाका साथीहरूले पनि यसलाई बढाई चढाई एकदमै अति रञ्जित बनाइयो, तर हाम्रो कुरा सुनिएन। यो जनता जुन रौतहट क्षेत्र नम्बर 2 को जनतालाई थाहा हुनुपर्थ्यो, राजपुर नगरवासीलाई मेन कुरा के हो थाहा हुनुपर्थ्यो, तर त्यो कुरालाई चाहिँ नि बहिष्कार गरेर केही एक दुईजना मान्छेलाई मात्र उसँगको कुरालाई मात्र मिडियामा ल्याएर यो जुन तपाईले भन्ने जस्तो यो हुन्छ नि विवादास्पद, त्यस्तो यहाँ केही विवादास्पद आफताब आलम यहाँ विवादास्पद होइन, जनप्रिय नेता हो। जस्तो तपाईले पनि भन्नुभयो र हामीलाई पनि थाहा छ, शेख इद्रिस नेपाली कङ्ग्रेसको एउटा ठूलो नेता हुनुहुन्थ्यो, त्यसपछि उहाँको भतिज मोहम्मद आफताब आलम यहाँबाट पटक पटक निर्वाचित हुनुभएको, यहाँको एउटा ठूलो आर्थिक रूपमा पनि सम्पन्न परिवार, राजनीतिक रूपमा पनि शक्तिशाली परिवार, रौतहटको राजापुरमा अथवा गौरमा शेख मोहम्मद आफताब आलम यति कमजोर हुनुहुन्छ, अरूले षड्यन्त्र गरेर फसाउन सक्ने त्यति कमजोर हुनुहुन्छ, तपाईँहरूसँग यत्रो जनता छ, यत्रो जनमत छ, यत्रो शक्ति छ, यत्रो सम्पत्ति छ, त्यति कमजोर हुनुहुन्छ अरूले फसाएर फस्ने? जनचाहना त छ, तर सरकारभन्दा जो पनि कमजोरै हुन्छ, स्पेसली केपी ओलीको तत्कालीन केपी ओलीको अलमोस्ट 2/3 को सरकारभन्दा बलियो यहाँ कोही पनि थिएन, त्यति बेला कोही बोल्न सक्ने अवस्था थिएन, त्यो भएर त्योभन्दा त कमजोर जो पनि हुन्छ आम जनता नै हो, आफताब आलम पनि आम जनता नै हो, र तत्कालीन केपी राष्ट्र भनौँ न राज्यभन्दा बलियो कोही पनि हुँदैन हो। तर राज्य पनि लामो समयसम्म तपाईँहरूकै साथमा थियो, 2064 सालको चैत 27 गते त्यो घटना भयो, तर 2076 सालसम्म यो घटना दबेर राखेको थियो र यो चर्चामा जब सर्वोच्च अदालतले मोहम्मद आफताब आलमलाई मुद्दा लगाउनु भनेर जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दियो, जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दियो, भनेपछि सत्ता र शक्ति त तपाईँहरूसँगै थियो नि? होइन, ठिक छ, उसले सर्वोच्च अदालतले पुनः अनुसन्धान गर्नु भनेको हो, मुद्दा लगाउनु भनेर भनेको होइन, पुनः अनुसन्धान गरिदिनु भनेर भनेको हो। त्यो त अब जसले पनि सर्वोच्च अदालतले एउटा भनौँ न सुनवाई गरेर त्यो गरेको हो, त त्यसपछिको जुन प्रक्रियाहरू छ, जुन अनुसन्धान गरिएको छ, पुरानो पहिला पनि सबै फ्याक्ट टु फ्याक्ट अनुसन्धान भइसकेको मुद्दा हो यो, तर त्यसलाई पुरै बहिष्कार गरेर नयाँ अनुसन्धानमा पनि खालि कुनै पनि एउटा हुन्छ नि भौतिक प्रमाण केही पनि छ यो मुद्दामा? कुनै भौतिक प्रमाण छैन, तपाईँको गवाही खडा गरेको। म एउटा यहाँलाई रोकिहालेँ, भौतिक प्रमाण त जो जीवित मान्छे हो तिनीहरूको भौतिक अवसानै गरिसक्यो, इँटा भट्टामा राखिसकेपछि भौतिक रूपमा त तिनीलाई नामेट बनाइसक्यो नि? होइन, भौतिक प्रमाण भनेको जहाँ बम विस्फोट भनेर भनिन्छ त्यहाँ त केही न केही त भेटिनुपर्छ होइन, त्यो अवस्था तपाईँ घटनास्थल मुचुल्का हेर्नुहोस्, घटनास्थल मुचुल्काले त केही न केही त देखाउँछ त्यहाँ।
घटनास्थल मुचुल्काले चाहिँ गेट जुन गोठको माथिल्लो छतमा छर्रा लागेको बमले अलिकति क्षति भएको र चाहिँ युवा जुन घाइते भएका थिए ओसी अख्तर र पिन्टू उनीहरू घाइते थिए र उनीहरूलाई इटा भट्टामा लगेर जिउँदै हालियो भन्ने छ नि त त्यो विटनेसहरूले पनि भनेका छन् नि त्यो त के छ भने उहाँका पिन्टूका बुवाले अहिले पनि भनिरहनु भएको छ उहाँको ओसी अख्तरको बाउले उहाँको आमाले उहाँको श्रीमतीले पनि भनिराख्नु भएको थियो त्यस्तो त बयान पनि दिनुभएको छ नि अदालतमा सरकारी वकिल कार्यालयमा त्यो त अब अदालतको जुन बयान छ होइन जुन जिर भएको छ त्यो तपाईँले हेर्नु होला नि के आएको छ होइन यो त अब सब ज्युडिस मुद्दा हो होइन त्यो तपाईँको अदालतमा गइसकेको बयान त हेर्नु होला नि त के छ होइन घटनास्थल मुचुल्काले त्यो बमछडा लगाएको कहीँ पनि देखाएको छैन कहीँ पनि छैन माकुराको जालो देखेको छ माकुराको जालो अरूले ल्याएर त्यहाँ टाल्न सक्छ म तपाईँले भन्छु माकुराको जालो ल्याएर यहाँ तपाईँले टाल्न सक्नुहुन्छ पोसिबल छ त्यो पोसिबलै छैन त्यो त्यस्तो अवस्था छ तर यहाँ अब अर्को पनि रिपोर्टिङको थियो उहाँहरूलाई पनि बयान फेर्न बाध्य बनाइएको छ आर्थिक रूपमा प्रलोभन दिएर अथवा शक्तिको रूपमा धाक धम्की दिएर भन्ने छ त्यो किसिमले प्रभावित गरेर मुद्दा आफ्नो पक्षमा पार्ने कोसिस पनि भइरहेको हो छैन त्यस्तो केही पनि छैन त्यो हामीले गरेकै छैन बरु त्यति बेलाको प्रशासनले भनौँ न यहाँको हाम्रो विपक्षी नेताहरूले एक एक स्थानीय व्यक्तिहरूलाई भगाइएको छ यहाँबाट तेरो पनि मुद्दामा नाम हालिदिन्छु भनेर म नाम चाहिँ भन्न सक्दिनँ अहिले पनि एकजना बिचरा भनौँ न सामान्य व्यापारी मान्छे अहिले पनि घरबाट निस्किन सकेको छैन उसलाई यति डराइएको छ उसँग पैसा लिइएको छ बारम्बार त्यति बेलाको प्रहरी प्रशासनले र त्यति बेलाको त्यो हाम्रो विपक्षी नेताहरूले अहिले पनि घरबाट निस्किँदैन जबसम्म आफ्ताब आलम यहाँ आउँदैन तबसम्म म निस्किन सक्दैन विदेश पठाइयो इन्डिया पठाइयो तेरो पनि नाम हालिदिन्छु पैसा दे नत्र भने तेरो पनि यो मुद्दामा नाम हालिदिँदैछु भनेर यति त्रसित गरिएको छ त्यति बेला 76 सालमा यहाँ रौतहट क्षेत्रको जनताहरू यति त्रसित थिए जो पनि नाम मुद्दामा पर्न सक्छ है भन्ने थियो तर त्रसित त यहाँको परिवेश भन्दा पनि कोबाट त्रसित छ भन्ने त 2076 सालमा जब यहाँको बुवा मोहम्मद आफ्ताब आलम पक्राउ पर्नुभयो यहाँको पुलिसलाई सुरक्षा दिनको लागि पुलिस चौकीलाई सुरक्षा दिनको लागि जनकपुर र वीरगन्जबाट गाडीका गाडी पुलिस बगाउनु पऱ्यो यहाँ ब्यारेकै स्थापना गर्न पऱ्यो भनेपछि त त्रास त कसले फैलाएको छ भन्ने पनि देखिन्छ एक्ज्याक्टली म त्यो तपाईँलाई त्यो एक्ज्याक्टली त्यो क्लियर गर्न चाहन्छु त्यो भनेको त्यति बेलाको प्रहरी प्रशासनले मिडियालाई गुमराह गर्नको लागि मिडियालाई गुमराह गरी आफ्ताब आलमले यहाँ एकदमै ऊ के गर्छ केही भयो केही त हुनु पर्थ्यो नि जे भए पनि केही न केही हुनु पर्थ्यो मिडियालाई रोक्यो त्यहाँ सदरमुकामभन्दा 1 मिटर पनि भित्र आउन दिएन मिडियालाई रोक्यो कि तपाईँहरू त्यहाँ नजानुस् हामी सुरक्षा दिन सक्दैनौँ मिडियालाई जुन यथार्थ छ त्यहाँबाट टाढा राखियो मिडियालाई त्यो त किन पनि होला भन्दाखेरि जब पक्राउ पर्नुभयो उहाँलाई डिएसपी नवीन कार्कीले उहाँलाई पक्राउ गर्नुभयो तपाईँको बुवालाई बुवाले गाडीमै के भन्नुभएको छ भने तपाईँले ठट्टा ठान्नुभएको छ यहाँ आग लाग्छ रौतहटमा भन्नुभएको थियो नि त अब त्यत्रो भनिसकेपछि उहाँले एउटा बालवाला सांसदले त्यत्रो ठुलो कुरा धम्की दिइसकेपछि त प्रशासन पनि सतर्क भयो होला नि होइन त्यो बुवाले त त्यो भन्नुभएको सुन्नुभयो होला नि त मैले सुनेको छु त्यसको त्यो सबभन्दा पहिला त्यहाँ भिडियो बनाउनु पर्थ्यो त्यो इलिगल हो कि होइन तपाईँले कसैलाई भनौँ न पक्राउ पर्दाखेरि त्यो चोरेर भिडियो बनाएको हो त्यस्तो प्रहरी प्रशासनले त्यस्तो गर्न पाइन्छ तपाईँ नै भन्नुहोस् त त्यो गाडीमा बसेर मेरो बुवाले म बिहामा जाँदैछु म आफै गएर जाँदैछु म जान्छु सँगै जान्छु नि म भाग्ने मान्छे त उहाँ होइन भाग्ने भइदिएको त धेरै पहिला भागिसक्थ्यो होइन त्यो भएर त्यो भिडियो बनाएको र आवेशमा मान्छेले जे पनि त्यो भनौँ न अलिकति कदर गरिदिने उहाँलाई बारम्बार भनिदिन्छ म चोर होइन म डाका होइन म आफै हिँडिरहेको छु मलाई किन जबरजस्ती गरेको त्यति बेला पक्राउ पुर्जी छैन केही पनि छैन उहाँलाई त विश्वासै थिएन कि यस्तो पनि हुनसक्छ भनेर होइन त्यो त आवेशमा त्यो तपाईँ भिडियो राम्ररी सुन्नु होला कान्तिपुरले नै रिलिज गरेको राम्रै होइन हजुर होइन उक्साएर त्यति बोल्न लागेको र यो त केही पनि होइन यहाँ त मान्छे नेताहरूले त संसदमा देश तोडिदिन्छु भन्छ कमसेकम आफ्ताब आलमले देश जोड्नुपर्छ भनेर बारम्बार संसदमा त बोलेको छ मधेस आन्दोलनको बेला होस् अथवा जुनसुकै बेला होस् आफ्ताब आलम बाहेक कुन चाहिँ नेता छ समग्र राष्ट्रियताको कुरा गर्ने उहाँले त बारम्बार संसदमा देश बचाउनुपर्छ देश जोड्नुपर्छ भनेर भन्नुभएको छ
तर मीडिया में पकड़ पर्दाखेरि उलाई मेरो बुवालाई उक्साएर अनि अलिकति बोल्न लाएर त्यसलाई अतिरञ्जित त्यो भिडियोलाई सामान्य भिडियोलाई अतिरञ्जित बनाइएको छ। तपाईहरु यो मुद्दा पछि पटक पटक तपाईको बुवासँग पनि भेट भएको छ, उहाँको जेलमा उहाँ हुनुहुन्छ, उहाँको मनस्थिति के छ र उहाँले तपाईहरुलाई के सन्देश दिइरहनु भएको छ र परिवारलाई परिवार राजनीतिको विषयमा उहाँको के टिप्पणी छ र आफ्नो मुद्दाको विषयमा उहाँको भनाई के छ? हैन, उहाँलाई पूर्ण विश्वास छ, उहाँले न्याय पाउनुहुन्छ, हामीलाई पनि विश्वास छ उहाँले न्याय पाउनुहुन्छ र उहाँलाई मात्र हैन दुःख यहाँको रौतहट क्षेत्र नम्बर 2 को जनताहरुलाई पनि दुःख छ। आज म घर दैलोमा जाँदाखेरि सबैलाई इच्छा छ, चाहना छ कि उहाँको नेता आफ्ताब आलम हो, यो चुनाव आफ्ताब आलमले लड्नु पर्थ्यो, सबैको इच्छा छ, तर परिस्थिति यस्तो आइदियो, उहाँलाई फसाइयो, जाल झेल षड्यन्त्र गरेर यहाँ तपाईँ गएर एक एक घरमा जानुहोस्, सोध्नुहोस् कि आफ्ताब आलम कस्तो व्यक्ति हो। त्यस्तो भनौँ न नराम्रो व्यक्ति बारम्बार चुनाव जित्छ, किन जित्छ? यहाँको के मिडियाले अथवा के यहाँको जनता त्यति बेवकुफ छ? तर अब हामीले जुन व्यवस्था मानिरहेछौँ यो लोकतान्त्रिक व्यवस्था हो देशमा, र तपाईँ जुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ त्यो नेपाली कङ्ग्रेस पनि एउटा लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा एउटा नेताको विकल्पमा समाजमा अरू नेताहरू हुँदैनन्, सङ्गठनमा अरू नेताहरू हुँदैनन्। हजुरबाबु शेख इद्रिस सांसद हुनुभयो, मन्त्री हुनुभयो, उहाँको भतिज मोहम्मद आफ्ताब आलम सांसद हुनुभयो, मन्त्री हुनुभयो। उहाँ अहिले चुनाव उठ्न नसक्ने अवस्था भएपछि रौतहटमा अरू कङ्ग्रेसका कार्यकर्ता नेताहरू छैनन् कि तपाईँ सांसदको रूपमा तपाईँ उठ्नुपर्ने, मेयरको रूपमा तपाईँको भाइ उठ्नुपर्ने, यो त एउटा परिवारवादमै जानुपर्ने होइन? यो जहाँसम्म परिवारवादको कुरा गर्नुभयो, शेख इद्रिसले त्याग तपस्या गरेर लोकतन्त्र स्थापनाको लागि धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यस पश्चात मेरो बुवा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमले पनि प्रजातन्त्र र लोकतन्त्रको लागि धेरै जेल नेल के सबै कुरा भोग्नुभएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ होइन? के को लागि? यही लोकतन्त्रको लागि। र यो लोकतन्त्रमा जो पनि चुनाव लड्न पाउँछ, यहाँको मतदाता सङ्ख्या भनेको 1,00,000 समथिङ 6,000 कि 7,000 छ होइन? त्यो मध्ये म पनि हो, म पनि चुनाव लड्न पाउँछु। अर्को कुरा के हो भन्दाखेरि मेरो लागि यो कुनै पद होइन, मेरो लागि यो सङ्घर्ष हो, यो जनताको सेवा भावले म आएको छु। र यदि सेवा भावले यदि यो 3 पुस्ता 4 पुस्ता 10 पुस्ता पनि जान्छ भने यस्तो यो परिवारवाद यस्तो वंशवाद हरेक घर घरमा होस्। तर तपाईँ त अब राजनीतिक पहुँचको कारणले होस्, आर्थिक सम्पन्नताको कारणले होस्, तपाईँ पाकिस्तानमा गएर एमबिबिएस पढेर डक्टर भएको, तपाईँको भाइ इन्डियामा एमबिबिएस पढेर डक्टर भएको, तपाईँ नेपाल प्रहरीको इन्सपेक्टरको रूपमा प्रहरीको अस्पतालमा काम गरिरहेको मान्छे, अब त्यो सेवा गर्ने हो भने त तपाईँले जुन अध्ययन गर्नुभएको छ, जुन तपाईँलाई सरकारले जुन जिम्मेवारी दिएको थियो त्यहाँबाट गर्न सक्नुहुन्थ्यो नि एउटा चिकित्सकको रूपमा। तपाईँले राजीनामा दिएर राजनीतिमा आउनुपर्ने र यहाँको बिडो थाम्न तपाईँ मात्रै योग्य हुने कारण के हो? कारण के छ भन्दाखेरि मैले त्यहाँ राम्रै गरिरहेको थिएँ होइन, नेपाल प्रहरीमा मैले राम्रै सेवा गरिरहेको थिएँ। अर्को भने यहाँ परिस्थिति आयो होइन, मेरो बुवालाई जालझेल षड्यन्त्र गरेर फसाइयो, यहाँ चुनाव लड्नुपर्ने परिस्थिति यहाँको जनताले र नेता तथा कार्यकर्ताले नै मलाई प्रपोज गरेपछि म त्यो जिम्मेवारीबाट म भाग्ने अवस्था थिएन, त्यो जिम्मेवारी बोक्न म तयार थिएँ र त्यही भएर म यो चुनाव अहिले उम्मेदवारी दिएको छु नेपाली काङ्ग्रेसको तर्फबाट। हजुर, अब तपाईँको समर्थनमा थुप्रै जनता तपाईँसँगै घर दैलोमा हिँड्नुभएको छ र सँगसँगै यो लोकतान्त्रिक व्यवस्था भएको हुनाले तपाईँको विपक्षमा पनि उत्तिकै जनताहरू अर्को ठाउँमा हिँडिरहनु भएको होला होइन? यी जनतामा जुन एक किसिमले चाहिँ यहाँ राजनीतिक रूपमा रौतहट 2 भनिसकेपछि एक किसिमको एउटा त्रासद राजनीति भइरहेको ठाउँ भनेर देशभरि पनि एउटा छवि छ र हामी अघि आउँदा पनि तपाईँ यस्तो ठाउँमा आउनुभयो भनेर तपाईँले नै भन्नुभयो, अनौठो मान्नुभयो, यो देशमा एउटा पत्रकार एउटा निर्वाचन क्षेत्रमा आउँदा पनि अनौठो मान्नुपर्ने अवस्था, यस्तो छवि के कारणले बन्यो होला र त्यसलाई सम्बोधन गर्न तपाईँको पहल के हुन्छ? होइन, त्यो त मैले अघि नै भने यहाँ बारम्बार बनाइएको छ होइन, त्यति बेलाको केपी ओलीकै सरकारले त्यो यस्तो बनायो प्रहरी प्रशासनले कि रौतहट 2 नम्बर क्षेत्रमा त त्यो भनौँ न इद्रिस गेटभन्दा भित्र त छिर्नै नसक्ने अवस्था, जबकि मेरो प्रतिद्वन्दी मेरै गाउँको मेरो पल्लो घरको छेउको मान्छे छ जुन अहिलेको प्रतिद्वन्दीहरू
मेरो बुवा 70 साल में चुनाव हारे मेरे गाँव को मं अनि तपाईहरु आउन नसक्ने अनि त्यहीबाट चुनाव लडेर जित्न सक्ने मान्छे त्यही गाउँमा त्यही टोलमा छ अनि मिडियाहरु आउन नसक्ने कस्तो भनौ न यो लजिक छ लजिक यसमा तपाई मिलाउनुस् न तपाई जो मेन मेन प्रतिद्वन्दीहरु मेरो गाउँको मेरो टोलको मान्छेहरु छ जसले एकचोटी मेरो बुवालाई चुनाव पनि हराइसकेका छन् तर कस्तो भने एक किसिमले तपाईले पटक पटक केपी ओलीको नाम लिनुभयो केपी ओलीले राज्य शक्ति प्रयोग गरेर तपाईको बुवालाई फसाउनु भयो भन्नुभयो अब त तपाईकै नेता शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ तपाईले पनि राज्य शक्तिको प्रयोग गरेर मोहम्मद आफताब आलमलाई अब जेलबाट छुटाउँछौ भन्ने पनि एउटा नेरेटिभ बनिरहेछ नि त्यो त्यस्तो सम्भावना पनि हो हैन छ किन छैन त्यो पनि छ तर हामीले थाहा छ अदालतले उहाँले न्याय पाउनुहुन्छ त्यो अझै यो प्रक्रियामा छ मुद्दा अदालतमा प्रक्रियामा छ उहाँले निश्चय पनि न्याय पाउनुहुन्छ रौतहट क्षेत्र नम्बर 2 को जनताले न्याय पाउँछन् हामीलाई पूर्ण विश्वास छ हजुर जो जोले चाहिँ सुरुमा मुद्दा हाल्नु भएको थियो उजुरी गर्नु भएको थियो उहाँले बयान फेर्नु पर्ने अवस्था किन आयो होला जस्तो लाग्छ यहाँलाई हैन बयान फेर्नु पर्ने अवस्था किन भन्ने त्यो लजिकलै थिएन जुन प्रहरी प्रशासनमा गरिएको मतलब अहिलेको तपाईले म क्यान्डिडेटको नाम भन्दिन्छु जो अहिले जसपाबाट एमाले र जसपाको गठबन्धनबाट जो उम्मेदवार छ शैलेन्द्र शाह हैन वहाको दुईचोटी वहाको बयान छ दुईचोटीको एकचोटी 64 सालमा ऊ आफै प्रत्यक्षदर्शी बनेको छ म प्रत्यक्षदर्शी थिए र अफताब आलमको घरमा बम विस्फोट भएको मैले आफ्नै आँखाले देखेको हो 64 को बयान त्यसपछि अहिले क्षेत्रीमा आएर बयान गर्दाखेरि शेखिद्रिसको घरमा हैन अफताब आलमको घरमा विस्फोट भएको थिएन शेखिद्रिसको गोट घरमा विस्फोट भएको थियो यस्तो यस्तो यो भनौ न नदेखेको नसुनेकोले त आफै बयान त फेरिरहन्छ नि उम्मेदवार मान्छेले उले म आफै देखेको हो भनेर एकचोटी एक ठाउँमा बनेको छ अर्कोचोटी अर्को ठाउँमा बनेको छ भनेपछि कुनै लजिक छैन देखेकै छैन हेरेकै छैन असत्य कुरा त आफै फेरिन्छ नि मान्छेले त धन्यवाद यहाँले निर्वाचन जित्नुभयो भने संसद भवन काठमाडौँमा भेटौँला कार्यवाह निर्वाचन पराजित हुनुभयो भने हामी यहीँ आउँला फेरि भेटौँला थ्याङ्क यू सो मच थ्याङ्क यू